हेलो अर्चना होइन म दिनेश बोलेको हौ सुन्यौ म दिनेश सुन्यौ है तिमी अर्चना होइन त्यो सत्य ओभर तितो हुन्छ अरे हो त्यही भएर बरे तितो लागिरहेछ त्यही भएर बारम्बार थुकिरहेछु क्या यो सत्य बोल्दाखेरि एकदम तितो लागिरहेछ क्या मलाई यो दिनेश भयो नि मेरो नाम यो सत्य हो नि त होइन अनि बोल्दाखेरि एकदम तितो लागेर थुकिरहेछु क्या तिमी अँ भेटिन मैले अँ भन त ओएमजी या त धेरै नबोलौँ भनेको त फर्स्ट टाइम प्रोग्राममा सेन्सरै हाल्नुपर्ने स्थिति आयो र म त जस पहिलादेखि शङ्का त लाग्दै थियो एक न एक दिन पक्कै पनि सेन्सर हाल्नुपर्छ होला भनेर तर लेडिज फर्स्टै हुन्छ भने चाहिँ मलाई थाहा थिएन एनिवेज उहाँको कुरा गर्नुपर्दाखेरि उहाँसँग मैले एक महिना अगाडि पनि जस कन्ट्याक्ट गरेको थिएँ र त्यो कल पनि म सुनाउँछु तपाईँलाई र त्यसमा चाहिँ अलिकति मेरै बिल्ला भएको थियो ओके जे भए पनि म तँलाई त्यो कल सुनाउँछु त्योभन्दा अगाडि यो गीत र गीत पछाडि छोटो कमर्सियल ब्रेक र त्यसपछि मेरो बिल्ला सुन्न रेडी भएर बस्नु है त सुन्न नबुल्नुहोला कार्यक्रम गफ सफ हरेक शनिबार बेलुकी 5 बजेको नमस्ते खबर पछाडि म निरजको साथमा मात्र नमस्ते एफएम 107.2 मेगाहर्ज वेलकम ब्याक टु द प्रोग्राम गफ सफ म तँलाई अघि यो ब्रेकभन्दा अगाडि पनि भनिसकेको थिएँ म तँलाई ब्रेक पछाडि मेरो बिल्ला भएको रेकर्ड सुनाउँछु भनेर ओके सुन्नलाई रेडी है त ओके 3 2 1 हेलो अर्सना होइन के मलाई अलिकति चिन्दिनौ कि होइन होइन त्यहाँ मेरो एकजना साथीले नम्बर दिएको साथी म अहिले भन्दै जान्छु अनि तिमी कहाँ काठमाडौँमै हो अनि डेडी मम्मी के कसो छ खबर डेडी मम्मीको खबर के छ यसो दिया अनि पढाइ के कसो चल्दैछ ए अब मेरो छोराले तिमीलाई फेसबुकमा एड गरे रहेछ मेरो छोराले तिमीलाई फेसबुकमा एड गरे रहेछ हजुर मेरो होइन र को बिहान लिएको थियो होइन होइन पखा मेरो छोरासँग बोल है एकछिन ल हेलो अर्चना के छ हौ खबर अनि के हो तिमी त हामीलाई बिर्सिन्छौ आजकल माया मारिहाल्यो माया मारिहाल्यो अब भयो चिन्दा पनि छोड्यो है सुन न सुन न एक्चुली होइन म तिमीलाई मन पराउँछु क्या अहिले अब होइन म डाइरेक्ट मै कुरा मै पनि कुरा गर्न सक्थेँ होइन अब त्यहाँदेखि अप्ठ्यारो लाग्यो त्यही भएर ड्यासलाई फोन गरेको थिएँ मेन्टल अब माया मायामा किन होइन म तिमीलाई के म तिमीलाई माया गर्न पाउँदिनँ र अनि त्यही त म आफै सम्झन म नराम्रो केटा भए म आफै तिमीलाई कल गरिहाल्थेँ नि किन मेरो ड्यासलाई भन्नु राख्नु म यदि नराम्रो केटा भएको है म आफै पनि तिमीलाई कल गरिहाल्थेँ नि म वाट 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 के भन्नु
कि तिम्रो त्यो हाम्रो घरतिरको धेरै सम्पत्ति देखेर लोभ लाग्यो क्या हो यता झाँक्री भनेर. त्यो सम्पत्ति त मेरो होइन, त मेरो बाउ आमाको, मेरो भाइहरूलाई भागेको मेरो होइन, होइन आजकल केटीहरूको हुन्न कुनै भर पिरिम होइन पैसो हेरी रोज्छन् गाठी घर नारन्चे नारन्चे.